Okay. Good morning, all. I would like to Morning, welcome sir. to all in our today's class. As I informed you already, you will get the recording session of this class in my YouTube channel, and you can search the recording class by my name, and you can like, subscribe, comment in my YouTube channel as well. Okay. Promotion तरीके. It is my promotion of the channel. Okay. Yes, sir. Now, is I noticed that here are the some new students that they are joined for the first time in this online class. So we are going to revise it a little bit. We are discussing about the unit 3, that is the management, and especially we are talking about the history and current thinking. Okay. In this unit 3, mute गर्नु होला जसको डिस्टर्बेन्स आछ. In this unit 3, we are discussing about the evolution of management, and here we will be discussing about the theories in management. हिजो पढेकै कुराको रिभिजन हो. अनि यसमा चाहिँ मैले तपाईहरुलाई देखाइराखेको थिएँ, यो इभोल्युसनको फिगर हो. यो इभोल्युसनमा चाहिँ ह्युमन काइन्डको इभोल्युसन कसरी भइरहेछ भन्ने देखाउँछ, र लास्टको स्पेशली लास्टको दुईवटा पिक्चरले चाहिँ हामीलाई अलिकति बढी भ्यालु राख्छ, किनभने इभोल्युसन अफ म्यानेजमेन्ट यहाँ छ. जस्तै योभन्दा अगाडिको म्यानेजमेन्टको पिरियडमा चाहिँ पिपुलहरू चाहिँ ब्याग लिएर अनि कागजपत्रहरू झोलामा राखेर मोबाइल लिएर उनीहरू अफिस जाने आउने गर्थे. But during this pandemic situation, we are not able to go to our office, colleges as well. Now we are performing or we are connecting our class or our duty by the help of the internet. Okay. सो अहिलेको पछिल्लो म्यानेजमेन्टको ट्रेन्ड चाहिँ अहिले यसरी तपाईले देख्नु भएको जस्तो चेयरमा बसेर अनि त्यसपछि ल्यापटप कम्प्युटर युज गरेर कनेक्ट हुने हो पोलिसी हो. जस्ट इट इज द रिभिजन. एन्ड आफ्टर द्याट वी डिस्कस अबाउट द भेरियस थ्योरीज इन म्यानेजमेन्ट. म्यानेजमेन्टको थ्योरीज भित्र चाहिँ धेरै थ्योरीजहरू छ. क्लासिकल म्यानेजमेन्ट थ्योरीज, अनि त्यसपछि ह्युमन रिलेसन्स एन्ड बिहेभियरल साइन्स थ्योरीज. यो दुईटा थ्योरीज भनेपछि यो भित्र अरु सब थ्योरीजहरू छ भन्ने कुरा पनि डिस्कसन गर्यौं हामीले. एन्ड आफ्टर द्याट सिस्टम्स थ्योरी, डिसिजन थ्योरी, म्यानेजमेन्ट साइन्स थ्योरी एन्ड द कन्टिन्जेन्सी थ्योरी. ओके. एन्ड आफ्टर द्याट वी मुभ टु द क्लासिकल म्यानेजमेन्ट थ्योरी. अघि जस्तै मैले तपाईहरुलाई भने नि यहाँ 6वटा थ्योरीहरू छ है. अनि हाम्रो यो च्याप्टर चाहिँ मेनली यो थ्योरीमा रिलेट गरेछ के सबै कुराहरू. तपाईहरुले त्यही भएर अब अलिकति कन्सेप्ट क्लियर नभइकन त हामीलाई अप्ठ्यारो पर्छ. हेर्नुहोस् के भन्न खोजेको यो कुराहरू जान्न पर्यो. अब तपाईहरुले लोकसेवा आयोगको एक्जाम दिने बेलामा पनि यी क्वेशन्सहरू तपाईहरुलाई त्यहाँ सोध्छ है. त्यो भएर जसले चाहिँ लोकसेवा आयोगको तयारी गर्नुहुन्छ अथवा त्यतातिर इन्ट्रेस्ट राख्नुहुन्छ उहाँहरुको लागि पनि यो बढी भ्यालुएबल हुन्छ. बिसाइड दिस हाम्रो एक्जामको लागि त अभियसली तपाईहरुले जान्न परिहाल्यो यो सबै कुराहरू. ओके. अब क्लासिकल म्यानेजमेन्ट थ्योरी भित्र हामी जाँदै थियौं. दिस इज द क्लासिकल म्यानेजमेन्ट थ्योरीज. र हिजो हामीले डिस्कसन गरेका थियौं क्लासिकल म्यानेजमेन्ट थ्योरीजले चाहिँ जहिले पनि यसले के गर्छ भने इम्प्लोइजको फिजिकल र इकोनोमिक निड्सलाई फुलफिल गर्छ. ओके. फिजिकल निड्स भनेको घाँस बास कपास हैन, अनि इन्टरटेनमेन्टका कुराहरू, यी कुराहरू चाहिँ इम्प्लोइजलाई त्यो कुरा दियो र अनि त्यसपछि इकोनोमिक निड्स भनेको स्यालेरी राम्रो दियो भने चाहिँ सबै कुरा हुन्छ भन्ने तरिकाको क्लासिकल म्यानेजमेन्ट थ्योरीको एजम्पसन हुन्छ है. सो these theories do not consider social needs and job satisfaction. Is this classical theories only focus to the physical and economic needs. They do not consider about the social needs and the job satisfaction है. अनि त्यसपछि हामीले कुरा गरेका थियौं क्लासिकल म्यानेजमेन्ट थ्योरीज भित्र यो 3वटा थ्योरीजहरू पर्छ. साइन्टिफिक म्यानेजमेन्ट थ्योरी, एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी अनि त्यसपछि ब्युरोक्रेटिक थ्योरी. यो 3वटा थ्योरीहरू पर्छ यो क्लासिकल म्यानेजमेन्ट थ्योरीज भित्र चाहिँ है. क्लासिकल म्यानेजमेन्ट थ्योरी तपाईहरुले बुझ्न पर्यो. यो थ्योरीले चाहिँ इम्प्लोइजको फिजिकल निड र इकोनोमिक निड्सलाई मात्रै फुलफिल गर्छ र क्लासिकल म्यानेजमेन्ट थ्योरीले चाहिँ इम्प्लोइजहरूलाई हामीले फिजिकल्ली के अरे फिजिकल निडमा र इकोनोमिक निडमा सेटिस्फाई गर्न सकियो भने चाहिँ वी क्यान डु अल भन्ने यसको एजम्पसन छ. तर नाउ डेज व्हेन वी डिस्कस अबाउट द क्लासिकल म्यानेजमेन्ट थ्योरी then we get certain drawbacks of this classical management theory. Classical management theory भित्र हामीले केही कमजोरीहरू देख्छौं. त्यो भनेको it does not or these theories do not consider about the social needs and job satisfaction.
भनेको सामाजिक मूल्य मान्यता आवश्यकताहरू र अनि त्यसपछि जागिरप्रति अथवा उसको जुन रोजगारी छ त्यो प्रतिको सन्तुष्टिको कुरा चाहिँ यसले चेक गर्दैन है। अनि साइन्टिफिक म्यानेजमेन्ट थ्योरी यो क्लासिकल म्यानेजमेन्ट थ्योरिज भित्र भएको 3वटा थ्योरिजहरू यहाँ डिस्प्ले भइरहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। साइन्टिफिक म्यानेजमेन्ट थ्योरी, अनि एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी र अनि त्यसपछि ब्युरोक्र्याटिक थ्योरी। त्यसपछि वी आर मुभिङ हियर अबाउट दिस साइन्टिफिक म्यानेजमेन्ट थ्योरी। हामीले हिजो पनि डिस्कसन गरेथ्यौं, हिजोको क्लासलाई हामीले अलिकति रिभिजन गरेको हो यो। लेट्स सी व्हाट इज द साइन्टिफिक म्यानेजमेन्ट थ्योरी। यो कसले प्रपोन्ड गरेको भनेको थियौं हामीले हिजो, हेर्नुस् त। आर यु लिसनिङ मी? एफडब्ल्यू टेलरले गरेको है। एफडब्ल्यू टेलरले प्रपोन्ड गरेको हो यो साइन्टिफिक म्यानेजमेन्ट थ्योरी चाहिँ। हाम्रो संख्या बढिरहेको छ, मैले त्यहाँ नम्बर चेक गरेँ। एफडब्ल्यू टेलर इज नोन एज द फादर अफ साइन्टिफिक म्यानेजमेन्ट। अनि हिजो मैले एफडब्ल्यू को फुल फर्म पनि भनेको थिएँ। क्यान एनीवन टेल मी? फ्रेडरिक विन्सलो। ल अहिले पछि आउँछ फेरि है, नयाँ साथीहरुको लागि पनि। एफडब्ल्यू टेलरले भन्नुको डेफिनेसन छ यहाँ हेर्नुस् ल। According to F.W. Taylor, scientific management is an art of knowing exactly what you want your man to do and seeing that do it in the best and cheapest way. मैले तपाईहरुलाई भनेको थिएँ, अथवा मैले भनेको कुरा होइन यो, एफडब्ल्यू टेलरले भनेको कुरा म भन्दैछु। एफडब्ल्यू टेलरले चाहिँ साइन्टिफिक म्यानेजमेन्ट चाहिँ एउटा कला हो अरे के, म्यानेजरले काममा लगाउने कला इम्प्लोइजलाई। तर कस्तो तरिकाले काममा लगाउने भने एकदम बेस्ट तरिकाले र सस्तो तरिकाले, भनेको सबैभन्दा सस्तो तरिकाले सबैभन्दा राम्रो काम कसरी गर्न सकिन्छ भन्ने आर्ट, यो कला चाहिँ एफडब्ल्यू टेलरले साइन्टिफिक म्यानेजमेन्ट थ्योरीमा भन्नुभएको छ है। भनेको बुझ्नु भयो नि, तपाई हामीले खोजेको कुरा नै यही हो, कामदारलाई कसरी सस्तो मूल्यमा सबैभन्दा राम्रो काममा लगाउने अथवा उनीहरुबाट कति धेरै आउटपुट लिन सकिन्छ हामीले सस्तो मूल्यमा। मीन्स पेइङ द मिनिमम वेजेस एन्ड trying to achieve the highest return from the employees. उसो भए यस्तो भन्ने चाहिँ को हुनुहुँदो रहेछ त भनेर हामीले एफडब्ल्यू टेलरको फोटो पनि हेर्यौं हिजो। The full form of FW is Frederick Winslow Taylor, popularly known as F.W. Taylor, 20 March 1956 देखि 21 March 1951 उहाँको लाइफ हो। Widely known as F.W. Taylor was an American mechanical engineer who sought to improve industrial efficiency. He is regarded as the father of scientific management and was one of the first management consultant. Management consultant भनेको तपाईले बुझ्नु भएको छ कि बुझ्नु भएको छैन? कुनै फाइनान्शियल इन्स्टिट्युसन्सहरु अथवा अर्गनाइजेसन्सहरुमा चाहिँ उनीहरुले चाहिँ म्यानेजमेन्ट कन्सल्टेन्ट हायर गर्ने चलन पनि छ के आजभोलि ठुलो ठुलो इन्स्टिट्युसनहरुले। अनि एफडब्ल्यू टेलरले त्यति बेलादेखि यो काम गर्नुहुन्थ्यो भनेपछि फरेन कन्ट्रीजमा त यो प्र्याक्टिस रहेछ नि त पहिलेदेखि। अनि त्यसपछि हामी हिजो मेनली यहाँनेर गएर रोकेका थियौं है, प्रिन्सिपल्स अफ साइन्टिफिक म्यानेजमेन्ट थ्योरी। प्रिन्सिपल्स अफ साइन्टिफिक म्यानेजमेन्ट थ्योरी एकचोटी तपाईहरु सबैजनाले यहाँको प्रिन्सिपल्स पढ्नुस् त। एकजनाले अनम्युट गरेर पढ्नु भयो नि हुन्छ, अरूलाई पनि सुनाउनुस्। सबैले मनमनै पढ्नु भयो? यो त बिजनेसमै भयो जस्तो हो पहिलेको है सर। यो हिजो हामीले उ गरे थियौ नि, हिजोकै डिस्कसन हो। अनि यहाँ पुगेर 3 प्रिन्सिपल के म्याक्स वेबर्स ब्युरोक्रेसी थ्योरी अनि गुड एफडब्ल्यू टेलर अनि त्यहाँबाट चाहिँ हेनरी फल्स हो कि के भन्ने थियो। यसरी सम्झ्यो भने त एकदम काम गरिहाल्यो नि है धेरै। हजुर थ्यांक यू भेरी मच। हो पढेको कुराहरु हामीले यसरी सम्झिन सक्यौं भने एकदम राम्रो हुन्छ, यसले हामीलाई चाहिँ धेरै फाइदा पनि गर्छ। ल तीनै कुरा हो, जस्तै प्रिन्सिपल्स अफ साइन्टिफिक म्यानेजमेन्ट थ्योरी अहिले चाहिँ हामीले के भन्यौं भने प्रिन्सिपल अफ साइन्टिफिक म्यानेजमेन्ट थ्योरीमा चाहिँ एफडब्ल्यू टेलरको कम्पेन्सेसन अथवा कन्ट्रिब्युसन सबैभन्दा बढी छ है। मुख्य साइन्टिफिक म्यानेजमेन्ट थ्योरीको प्रिन्सिपल चाहिँ यहाँ 6वटा प्रिन्सिपलहरु लिस्ट गरेछ, तपाईहरुको बुकमा पनि छ। हामीले त्यही अस्मिता पब्लिकेसनको बुकलाई फलो गरेछौं, त्यहाँ हेर्न पनि सक्नुहुन्छ। यो प्रिन्सिपल ठाउँ अनुसार थपघट भएको देख्न पनि सक्नुहुन्छ तपाईहरुले। The first one is the development of science for each part of an individual's job. Replacement of rule thumb. अहिले म तपाईहरुलाई भन्छु पछि के हो यो कुराहरु सबै भनेर।
And scientific selection, training and development of workers, cooperation between management and the workers, harmony not discard. Another, division of work and responsibility, mental revolution, maximum output in place of restricted output. Okay, ल अब सुरुबाट हेरौँ, तपाईहरुले एकदम बुझ्नलाई कोसिस गर्नु होला अनि पछि तपाईहरुलाई केही कन्फ्युजन भयो भने you can take the you can use your book as the reference. Okay, यो साइन्टिफिक म्यानेजमेन्ट थ्योरीको पहिलो प्रिन्सिपलमा डेभलपमेन्ट अफ साइन्स फर इच पार्ट अफ एन इन्डिभिजुअल्स जब, यो कस्तो युनिक छ तपाईहरुले राम्रोसँग हेर्नुस् त। डेभलपमेन्ट अफ साइन्स फर इच पार्ट अफ एन इन्डिभिजुअल्स जब, प्रत्येक मान्छेले काम गर्छन् नि, उनीहरूले गरेको कामको हरेक पार्टमा तपाईले साइन्स डेभलप गर्नुस् रे। साइन्स डेभलप गर्नुस् भनेको तपाईले पढेको साइन्सलाई यहाँ ल्याएर डेभलप गर्नुस् भनेको होइन कि साइन्टिफिक मेजरमेन्ट इभ्यालुएसन टेक्निक युज गर्नुस् भनेको। बुझ्नु भयो नि? जस्तै ब्र्याकेटमा तपाईले देख्नुहुन्छ रिप्लेसमेन्ट अफ रुल थम भने। यो थम रुल भनेको के हो भने तपाईहरुलाई थाहा छ नि, कसैले केही काम गर्यो भने तपाईले यसो मुठी पारेर त्यो लाइक भन्ने आउँछ नि, लाइकको चिन्ह आउँछ नि फेसबुकमा, त्यो लाइक भनेको एकदम राम्रोसँग ठिक छ भनेको नि हो। सबै कुरा ठिक छ भन्ने कुरा होइन, त्यो किसिमको तपाईले त्यो कुरा हटाइदिनुस् र सबै उसले काम कति गरेछ के गरेछ भनेर मेजर गर्नुस् भनेको के। अहिले मैले तपाईहरुलाई क्लासमा चाहिँ यहाँ थम रुल युज गर्न सक्छु। यो भनेको के हो भने ओहो ल तपाईहरु आज सबैजना पार्टिसिपेट हुनुभयो, मैले भनेको कुरा सबैले सुन्नुभयो, एकदम ठिक छ है भनेर मैले थम देखाउन सक्छु कि यसरी थम देखाउन सक्छु। बुझ्नु भयो? मैले त्यो थम देखाएको पछाडी चाहिँ मैले तपाईहरुको केही पनि इभ्यालुएसन गरे छैन नि त अहिले त। अन्डरस्ट्यान्ड? तपाईहरुको इभ्यालुएसन त केही पनि भएको छैन, तपाईले सुन्नु भएको छ मात्रै। अनि त्यो भएर हामीले लाइक गर्यौं, त्यो लाइक गरेकोलाई चाहिँ थम रुल भन्छ। सो the first principle of scientific management theory is development of science for each part of an individual's job. अब तपाईले के बुझ्नुस् भने त्यो कर्मचारी कति बेला अफिस आयो, कस्तो काम गर्यो, दिनभरि उसले गरेको काम कस्तो छ, उसले गरेको कामबाट अर्गनाइजेसनलाई कति फाइदा भयो, यो सबै कुरा मेजर गर्ने एउटा मेकानिजम बनाउन पर्यो। Oh, that is the first principle of scientific management theory. You understand or not? Yes, sir. राम्रोसँग बुझ्नुस् है, यो जटिल कुरा छ। मैले तपाईलाई भनिरहेको छु एकदम इजी कुरा छैन यो बुझ्नलाई। त्यो हाम्रो अर्गनाइजेसनमा काम गर्ने सबैलाई ठिक छ भनेर यसरी थम देखाउने मात्रै होइन कि उसले बिहानदेखि बेलुकीसम्म गरेको काम कस्तो छ, हरेक काम कुराहरुको एसेस गर्ने कि इभ्यालुएसन गर्ने र उसको कामले हाम्रो अर्गनाइजेसनमा कति पोजिटिभ इम्प्याक्ट पारिरहेछ त्यो कुरा हेर्नु पर्यो। दिस इज द फर्स्ट प्रिन्सिपल साइन्टिफिक म्यानेजमेन्ट थ्योरीको। Another one is the scientific selection, training and development of workers. अब scientific selection गर्ने अरे वर्कर्सहरुको, मलाई भन्नुस् त what do you mean by scientific selection? कस्तो सिलेक्सन होला? कर्मचारी कसरी छनौट गर्ने होला साइन्टिफिक सिलेक्सनमा? रिक्वायरमेन्ट्स अनि त्यहाँबाट एक्सपीरियन्स। गुड, म एउटा एक्जाम्पल भन्छु है तपाईहरुलाई। तपाईले चिनेको एकजना आफ्नो आफन्त मान्छे थियो, तपाईको अर्गनाइजेसनमा चाहियो, ल भोलिदेखि काममा आउनुस् न भनेर बोलाउनु भयो, जागिर दिनु भयो भने इज दैट साइन्टिफिक सिलेक्सन प्रोसेस? नो सर, नो, त्यो साइन्टिफिक सिलेक्सन प्रोसेस हैन। अब हेर्नुस् है साइन्टिफिक सिलेक्सन प्रोसेस कसरी हुन्छ। As you are the manager of your organization, then you can examine that whether the gap of the work is there or not, whether you need the certain personnel or not. बुझ्नु हो नि? तपाईको अर्गनाइजेसनमा तपाईले यो ठाउँमा चाहिँ यस्तो कर्मचारी ल्याएर राख्न पायो भने अझ हामीले काम राम्रो गर्न सक्छौं भनेर तपाईले पहिला आइडेन्टिफिकेसन गर्नुहुन्छ कि कर्मचारी चाहिन्छ कि चाहिँदैन भनेर। अनि तपाईले कर्मचारी चाहिन्छ भन्ने आइडेन्टिफिकेसन गर्नुभयो भने तपाई म्यानेजर हो भने अनि बोर्ड अफ डाइरेक्टरबाट त्यसको तपाईले डिसिजन गराउनुहुन्छ। And after that you will publish the vacancy for that particular post. तपाईले भ्याकेन्सी खोल्नुहुन्छ, भ्याकेन्सी खोलेपछि त्यहाँ के रे सिलेक्सन गर्ने त अनेक प्रोसिजर हुन्छ। तपाईले देख्नुभएको छ आजभोलि आफ्नो मान्छे राखे, सोर्स फोर्समा चाहिर खाए भन्ने हुन्छ नि, त्यस्तो नगरिकन फ्री कम्पिटिसन गरेर ट्रान्सप्यारेन्ट तरिकाले तपाईले इम्प्लोइजलाई हायर गर्न सक्नुहुन्छ, सेलेक्ट गर्नुभयो। After the selection, then you need to give training to the employees. Training दिन पर्यो अनि त्यो ट्रेनिङ गरेपछि there will be the development of workers. अब सबै तपाईले त्यसरी सिलेक्सन गरेर ल्याएको मान्छे क्यापेबल पनि छ, तपाईले ट्रेनिङ पनि दिनुभयो and that particular person is exactly suitable for your organization.
यसलाई साइन्टिफिक सेलेक्सन प्रोसेस भन्छ। दुईटा भयो है, याद गर्नुहोस् है। अहिले मैले तल भन्दै जाने माथिको बिर्सिँदै जाने नगर्नु होला। अनदर कोअपरेसन बिट्विन म्यानेजमेन्ट एन्ड वर्कर्स। कोअपरेसन भनेको त बुझ्नुभएको छ। जस्तै अहिलेकै कन्टेक्स्टमा हेर्ने हो भने मैले तपाईहरुलाई यो कुरा चाहिँ मैले यहाँ फेसिलिटेट गरिरहेको छु, सिकाउन खोजिरहेको छु, अनि तपाईहरु चाहिँ मसँग बोल्न नखोज्ने अथवा यो कुरा सिक्न नखोज्ने त्यो गर्नुभयो भने यु क्यान नट लर्न दिस के। त्यो भएर हामी यहाँ क्लासमा जति जना भयो भने लास्टमा फाइनल एक्जाम हुँदा त सबैको मार्क्स इक्वल त आउँदैन नि त। हाम्रो कन्ट्रिब्युसन जति छ नि, हामीले जति लगानी गरेछौं त्यही अनुसार आउटपुट आउने त हो नि। बुझ्नुभयो नि? तपाईले बारीमा जति लगेर रोप्नुहुन्छ नि त्यति नै फल्ने त हो नि। तपाईले रोप्दै रोप्नु भएन भने अनि फल खाने बेलामा अर्काको हेरेर त भएन नि त। सो देयर मस्ट बी द कोअपरेसन बिट्विन द म्यानेजमेन्ट एन्ड द वर्कर्स। जहिले पनि एज यु आर द म्यानेजर, तपाई याद गर्नुहोस् हामी यो सब्जेक्ट पढ्दा पीएम पढ्दा मैले तपाईलाई भनिरहेको छु म्यानेजमेन्टको सबैभन्दा बेसिक सब्जेक्ट नै पीएम हो। पीएम मा तपाईले सबै थ्योरी र प्रिन्सिपल्सहरुको कुरा बुझ्नु पर्छ। एन्ड अलवेज यु नीड टु थिंक दैट यु आर अ म्यानेजर अफ एन अर्गनाइजेसन। त्यसरी विचार गर्नु पर्यो। तपाई यहाँ अर्गनाइजेसनको म्यानेजर हो र तपाईले चाहिँ वर्कर्सहरु हायर गर्नुहुन्छ है। अब तपाईले चाहिँ वर्कर्सहरु बीचमा चाहिँ कस्तो रिलेसन बिल्ड अप गर्नु पर्यो? कोअपरेसन के। एक आपसमा कोही पनि तपाईसँग बोल्न नहिचकिचाउने, नडराउने त्यो हुन पर्यो। जस्तै क्लासमा पनि तपाईहरु धेरै सब्जेक्टहरु पढ्नुहुन्छ नि, जुन सब्जेक्टमा तपाईले आफूले खुलेर आफ्नो प्रब्लमहरु भन्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। So there is the cooperation between the students and the teachers. Okay, harmony not discard. तपाईहरुको बीचको सम्बन्ध चाहिँ बिग्रिन भएन। तपाईहरु बीचमा चाहिँ एकदम माधुर्य सम्बन्ध हुन पर्यो between the workers and the job providers or the manager. Okay, and another one is the division of work and responsibility. अब वर्क र रेस्पोन्सिबिलिटी को डिभिजन गर्नु पर्यो। जस्तै कस्तो भने तपाईहरुले जस्तै कलेजमा देख्न सक्नुहुन्छ नि, in the college there are the in our college there are several departments. त्यो त work division भयो। And inside the departments then there is the provision of employing the certain manpower in this particular subject to teach the particular subject and to run the administration as well, to run the that personnel room as well. That is the division of work and responsibility. सबैको काम छुट्याइदिनु पर्यो। यो पनि हाम्रो प्रिन्सिपल अफ साइन्टिफिक म्यानेजमेन्ट थ्योरी हो। अनदर वान इज द मेन्टल रिभोल्युसन। अब याद गर्नुस् मेन्टल रिभोल्युसन अहिले भर्खर तपाई हामी यही कुरा गर्न सक्छौं। मेन्टल रिभोल्युसनमा कति जनालाई चाहिँ यो अनलाइन क्लास चाहिँ ठीक होइन, बरु कलेजमै गएर हामी फिजिकल्ली पढ्न पाएको भए राम्रो हुन्थ्यो भन्ने लागेछ कसैलाई। अनि कसैलाई के लागेछ भने यो पेन्डेमिक सिचुएसनमा मात्र नभइकन पेन्डेमिक पछाडी पनि मेरो घरमै वाइफाई छ, मसँग इक्विपमेन्ट पनि छ, बिहान उठेर जान पर्यो कलेजमा, अनि त्यो बाटो कति बाटो डिस्टेन्स कभर गर्नुपर्छ, गाडी चढेर आउनु पर्ला, धुवा धुलो प्रदूषण यस्तो छँदैछ हैन। त्यो भन्दा त बरु आफ्नै घरमा बसेर घरमा चिया खाँदै पढ्दै गर्न पाइयो, यस्तो किसिमको फ्यासिलिटिज पनि छ। त्यो क्लास भन्दा त यो क्लास बेटर हो नि भन्ने तरिकाको सोचाइ आउन नि सक्छ नि त कसैलाई। सक्छ कि सक्दैन भन्नुस् त? सक्छ। हो, दैट इज द मेन्टल रिभोल्युसन। याद गर्नुस् तपाईहरुलाई यो अनलाइन क्लास राम्रो लाग्छ लाग्दैन त्यो मेरो कुरा भएन है। तर जब तपाईहरु मास्टर डिग्रीमा अनि त्यसपछि एमफिल लेभलमा माथि जानुहुन्छ नि, त्यहाँ जाने बित्तिकै त्यो लेभलको स्टुडेन्टहरु सबैले फिजिकल क्लास भन्दा अनलाइन क्लास भए हुन्थ्यो हाम्रो भन्नुहुन्छ कि जसले पनि। तर जुनियर क्लासेसतिर चाहिँ स्टुडेन्टहरुको टेक्नोलोजी ह्यान्डलिङको पार्ट पनि अलिकति कमजोर हुन्छ, अनि त्यो भएर उहाँहरुले चाहिँ सकेसम्म फिजिकल क्लास हुँदा हुन्थ्यो, यो अलि हामीलाई इफेक्टिभ भएन भन्नुहुन्छ। तर तपाईहरुले चाहिँ यदि सिक्न खोज्नु भयो भने दिस इज द बेस्ट अप्सन। यहाँ धेरै काम गर्न सकिन्छ। जस्तै अहिले मैले तपाईहरुलाई देखाएको पावर पोइन्ट जुन कलरफुल छ, यो तरिकाले त मैले त्यहाँ बोर्डमा लेख्न सक्दिन नि त। बुझ्नु भयो? यही तरिकाको प्रेजेन्टेसन हामी त्यहाँ गर्न सक्छौं भन्ने पनि छैन। सो देयर मस्ट बी द मेन्टल रिभोल्युसन। यो प्रिन्सिपल अफ साइन्टिफिक म्यानेजमेन्टले चाहिँ इम्प्लोइजहरुको मेन्टल रिभोल्युसन गराइदिन्छ, परिवर्तन गराइदिन्छ। अनदर वान इज द म्याक्सिमम आउटपुट इन प्लेस अफ रेस्ट्रिक्टेड आउटपुट। साइन्टिफिक म्यानेजमेन्टले जहिले पनि के गर्छ भने आउटपुट भनेको तपाईले काम गरेर उत्पादन गर्ने कुरा अथवा कार्य सम्पादन गर्ने कुराहरु चाहिँ एकदम म्याक्सिमम हुन दिन्छ कि उसले। तपाईले जति काम गरेर देखाए पनि पाउनुहुन्छ साइन्टिफिक म्यानेजमेन्ट थ्योरीमा। रेस्ट्रिक्टेड आउटपुट हुँदैन, यति मात्रै काम गर्ने, आज तपाईको आम्दानी पनि यति हो अनि त्यसपछि तपाईले यो भन्दा काम गर्न पर्दैन भनेर तपाईले रेस्ट्रिक्ट गर्नुभयो भने दैट वुड नट बी फ्रुटफुल। बुझ्नु भयो? तपाईले चाहे जति खुलेर काम गर्न पाउनु भयो, तपाईले आफ्नो ट्यालेन्ट देखाउन पाउनु भयो भने दैट वुड बी बेनिफिशियल टु यु इन्डिभिजुअली एन्ड दैट वुड बी बेनिफिशियल टु योर अर्गनाइजेसन एज वेल।
अब एकचोटि म सर र यसको समरी सुनाउँछु यो 6 वटा प्रिन्सिपलको, त्यो राम्रोसँग सुन्नु होला। As we are talking here principle of scientific management theory, the first principle is development of science for each part of an individual's job, replacement of rule thumb. अघि मैले भने rule thumb भनेको हाम्रो फेसबुकको जस्तो लाइक हानेको जस्तो त्यो किसिमको सिस्टम हटाइदिनुस् तपाईले। ठिक छ भन्ने तरिकाको हटाउनुस्। सबै कुरा एसेस गर्नुस् बिहानदेखि बेलुकीसम्म इम्प्लोइजहरुले कसरी काम गरे, कस्तो कस्तो काम गरे, एन्ड व्हाट आर द पोजिटिभ इम्प्याक्ट अफ द इम्प्लोइज टु द पर्टिकुलर टास्क अर टु द अर्गनाइजेसन, त्यो कुरा विचार गर्नुस्। अनि सेकेन्ड प्रिन्सिपल अफ साइन्टिफिक म्यानेजमेन्ट थ्योरीमा साइन्टिफिक सेलेक्सन प्रोसिडर गर्नुस् इम्प्लोइजहरुलाई। तपाईको अर्गनाइजेसनमा कर्मचारीहरु चाहियो भने चाहिँ भ्याकेन्सी अनाउन्स गर्नुहोस्, फ्री कम्पिटिसनबाट सेलेक्सन गर्नुहोस्, ट्रेनिङ दिनुहोस्, अनि त्यसपछि उनीहरुको डेभलपमेन्ट हुन्छ, स्किलफुल हुन्छन्, अनि काममा लगाउनुहोस् है। And always, as you are the manager, another scientific management theory, principle of scientific management theory is cooperation between the management and the workers. यदि तपाई चाहिँ म्यानेजर हो अनि तपाईले इम्प्लोइजको बीचमा चाहिँ एकदम डिस्टेन्स बनाउनु भयो, म्यानेजरसँग सिधै कुरा गर्ने अथवा यसो गर्ने उसो गर्ने भनेर तपाईले डिस्टेन्स क्रिएट गर्न थाल्नु भयो भने त्यहाँ चाहिँ हार्मोनी हुँदैन, हार्मोनी डिस्कार्ड हुन्छ त्यहाँ। बुझ्नुभयो नि? त्यो माधुर्यता तपाईहरु बीचको सम्बन्ध हराउँछ। त्यही भएर always you need to make a close link between the workers and the manager है। अनि अर्को कुरा चाहिँ डिभिजन अफ वर्क एन्ड रेस्पोन्सिबिलिटी, यो चाहिँ अर्को साइन्टिफिक म्यानेजमेन्ट थ्योरीको प्रिन्सिपल हो, अर्को प्रिन्सिपल हो। तपाईहरुले जहिले पनि वर्क डिभिजन गर्दा उनीहरुको क्यापेसिटी अनुसार, एफिसिएन्सी अनुसार, स्किल अनुसार उनीहरुको वर्क डिभिजन गर्नुपर्छ। जस्तै अर्गनाइजेसनमा तपाईको भेहिकल छ, गाडी छ, अनि त्यो गाडी चलाउन जान्ने मान्छेलाई अर्को काम लगाउनु भयो, चलाउन नजान्नेलाई गाडी दिनुभयो भने अब उसले गाडी पल्टाउँछ, एक्सिडेन्ट हुन्छ, दुर्घटना हुन्छ। त्यही भएर त्यही अनुसारको रेस्पोन्सिबिलिटी दिनुस्। अनि मेन्टल रिभोल्युसन गराइदिनुस्। मेन्टल रिभोल्युसन भनेको ओहो यो तरिकाले हामीले राम्रो काम गर्न सक्दा रहेछौँ, यस वी आर एचिभिङ मोर, वी आर गेटिङ मोर रिटर्न, त्यो कुराहरू। अनि म्याक्सिमम आउटपुट गर्न दिनुस् उनीहरुलाई, सकेको काम गर्न उनीहरुको क्षमताले भ्याएसम्म गर्न लगाउनुस्। कुनै कुरामा पनि रेस्ट्रिक्सन नगर्नुस्, यति काम मात्रै गर्नुस्, तपाईको आम्दानी यति मात्रै हो भन्ने तरिकाले तपाईले चाहिँ त्यस्तो गर्न हुँदैन है। दिस आर अल अबाउट द प्रिन्सिपल अफ साइन्टिफिक म्यानेजमेन्ट थ्योरी। हामी टाइमबाट अलिकति थोरै टाइम मात्रै छ हामीसँग, सो वी आर मुभिङ टु द नेक्स्ट स्लाइड। अर्को स्लाइडमा जान्छौँ हामी। नाउ कन्ट्रिब्युसन्स आर एडभान्टेजेस अफ साइन्टिफिक म्यानेजमेन्ट थ्योरी। तपाईले कपीमा लेख्नु भए पनि हुन्छ अथवा के गर्नुपर्छ, जस्ट आफ्नो तरिकाले प्रिपेयर हुनुस् है। साइन्टिफिक म्यानेजमेन्ट थ्योरीको फाइदाहरू के रहेछ अथवा यसको योगदानहरू के रहेछ मलाई भन्नुस् है त, पढ्नुस् है तपाईहरुले है। यो साइन्टिफिक म्यानेजमेन्ट थ्योरीको एडभान्टेज ल पढ्नुस् त। व्हाट इज दिस? Increase the production. Good. Increase the production due to proper utilization of resources. Scientific management त अघि हामीले भन्यौ नि, आफ्नो ड्युटी अनुसार काम गर्ने हो। ब्याकग्राउन्डमा डिस्टर्ब हुनेले म्युट गर्नु है। Another one is the minimizes cost of production and maximizes profit. बुझ्नु भयो नि कुरा? कस्ट अफ प्रोडक्सन लागतलाई घटाउँछ, नाफालाई बढाउँछ साइन्टिफिक म्यानेजमेन्ट थ्योरीले। यसको फाइदा हो। अर्को हेर्नुस्, इम्प्लोइज एफिसिएन्सी इन्क्रिजेस ड्यू टु द मोडर्न इक्विपमेन्ट्स। अब यो साइन्टिफिक म्यानेजमेन्ट थ्योरी अनुसार चाहिँ जहिले नि कामदारलाई सकेसम्म काम गर्न दिने, उसको क्षमता अनुसार काम गर्न दिने, नयाँ नयाँ इक्विपमेन्टहरु ल्याउने, नयाँ नयाँ टेक्नोलोजी युज गर्ने भनेछ नि त। अनि इफिसिएन्सी इन्क्रिज हुन्छ, क्षमता बढ्छ। कोअपरेसन बिट्विन इम्प्लोयर एन्ड इम्प्लोइज इन्क्रिजेस। अघि हामीले भनेछौँ नि दुईटाको बीचमा चाहिँ के गर्ने, क्लोज रिलेसनशिप बिल्ड अप गर्ने भनेछौँ। त्यो भएर कोअपरेसन इन्क्रिज हुन्छ। एन्ड द लास्ट वान, लिभिङ स्ट्यान्डर्ड्स अफ द इम्प्लोइज इन्क्रिजेस ड्यू टु अट्र्याक्टिभ रेम्युनरेसन। रेम्युनरेसन भनेको थाहा छ तपाईहरुलाई हैन? स्यालेरी। साइन्टिफिक म्यानेजमेन्ट थ्योरीमा चाहिँ के भनेछ भने फिजिकल र अनि त्यसपछि के अरे इकोनोमिक निड्स चाहिँ फोकस गर्ने भनेछ नि त यसले। त्यसपछि उनीहरुको स्यालेरी बढी हुन्छ, अनि त्यसपछि लिभिङ स्ट्यान्डर्ड इन्क्रिज हुन्छ नि त। अनि जागिर खाएर पैसा कमाएपछि त स्ट्यान्डर्ड बढ्ने भयो नि त। ल अब त्यसपछि हामी कन्ट्रिब्युसन्स र एडभान्टेजेस पढ्यौं भने लिमिटेसन्स र डिसएडभान्टेजेस यो दुईटै तपाईहरुलाई जे भनेर सोध्न पनि सक्छ। त्यो भएर अब लिमिटेसन्स भनेको यसको सीमाहरू, डिसएडभान्टेज भनेको बेफाइदाहरू। साइन्टिफिक म्यानेजमेन्ट सिस्टमको बेफाइदाहरू के रहेछ हेरौं है त। ल पढ्नुस् त, फर्स्ट के रहेछ? This theory is not applicable in modern dynamic organization. अघि हामीले भने थियौं नि यो त पुरानो क्लासिकल थ्योरी हो यो है। अहिलेको नयाँ नयाँ अर्गनाइजेसनमा यो युज हुँदैन।
किनभने यसले सोशल निड्समा अनि के अरे इम्प्लोइज हार्मोनीमा इम्फेसिस दिँदैन। इट गिभ्स इम्फेसिस टु इन्डिभिजुअल वर्क रेदर देन ग्रुप इफोर्ट। हेर्नुहोस् त, यसले त एउटा सिंगल मान्छेको वर्कलाई फोकस गर्दो रहेछ, ग्रुपमा काम गर्नुहोस् भन्दो रहेनछ यसले। यसको अर्को बेफाइदा भयो। अनि सिन्स इट फोकसेस इन स्पेशलाइजेसन इट रिड्युसेस इनोभेसन एन्ड क्रिएटिभिटी। याद गर्नुहोस्, अघि मैले तपाईँलाई एउटा कुरा भनेको थिएँ, जसको जे स्किल छ त्यसमा मात्रै काम लगाउनुहोस् भनेको थिएँ नि। ड्राइभरले गाडी चलाउन सक्छ तपाईँको अर्गनाइजेसन भने उसलाई ड्राइभिङ दिनुहोस् भनेपछि उसले जहिले पनि के गर्ने भयो, गाडी चलाउने मात्रै भयो। सो इट रिड्युसेस इनोभेसन एन्ड क्रिएटिभिटी। अब त्यो ड्राइभरले अरू नयाँ कुरा, नयाँ ज्ञानका कुरा निकाल्नै सक्दैन अर्गनाइजेसनमा, बिकज ही इज इम्प्लोइड एज ए ड्राइभर। सो हिज ड्युटी इज ओन्ली ड्राइभिङ द भेहिकल अफ द अर्गनाइजेसन। बुझ्नुभयो नि? उसले नयाँ कुरा गर्ने अवसरै पाएन कि सधैँ एउटामा मात्रै राखिदिने भयो, क्रिएटिभिटी पनि नदेखिने भयो है, अर्को ड्रब्याक्स हो। इट ओन्ली फोकसेस टु द मोनिटरी बेनिफिट्स। पैसामा मात्रै फोकस गर्छ यसले। हामीले भनेको थियौँ नि फिजिकल र इकोनोमिक निड्समा फोकस गर्छ, त्यो अर्को बेफाइदा भयो। एन्ड लास्ट, इट इज सुइटेबल फर स्मल अर्गनाइजेसन इफ दे क्यान नट पे मोर भने। इट इज सुइटेबल होइन, इट इज नट सुइटेबल हुनुपर्ने, सरी, इट इज सुइटेबल भएछ। स्मल अर्गनाइजेसनको लागि सुइटेबल हुँदैन। किन भन्नुहोस् त? किनभने उनीहरूले पैसा धेरै तिर्न सकेनन् नि त। धेरै पैसा तिर्न नसकेपछि सानो अर्गनाइजेसनहरूलाई राम्रो भएन। ठुलोले त पैसा धेरै कमाउन सक्छन्, पैसा धेरै कमाउन सक्ने भएपछि उनीहरूको लागि चाहिँ राम्रो भयो। ल, आजको लागि हाम्रो यति नै हो। तपाईहरुको अब केही यसमा कन्फ्युजन छ, सोध्न पर्ने कुरा छ भने चाहिँ वी क्यान डिस्कस हियर। र मैले अब यो रेकर्डिङलाई पनि यहाँ बन्द गर्छु। एन्ड थ्यांक यू एभ्रीवन फर योर एक्टिभ पार्टिसिपेसन।